Badha, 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 mayale. Badha, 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 mayale. Baapar, baap. Badha, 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 mayale. Badha, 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 mayale. Badha, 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 mayale. Badha, badha, ye badha, never tu ko ghusay kya? Kya kar rahi ho? Chhod, na se ko. Badha, badha, mayale. Badha, badha. नयाँ फिल्म बाँध मायाले तिर्किर धा थाहा छैन तलाई त्यही बाँध मायाको टाइटल सङ नाचेको पर्फर्मेन्स छ हाम्रो त्यो गीतमा कुरो बुझ्या हो यस्तो पनि नाच हुन्छ कस्तो नाच हुन्छ बाँध बाँधले मायाले भनेको यसरी नाच्छ बाँध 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 मायाले बाँध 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 मायाले कट कट यो मिले टल्यो राई यो तिर्किट के गरे ले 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 हरे के गर्छ यो तिर्किट हरे बाँदा बाँदा मारे भने यस्तो नमालिको त्यसै बाँदा बाँदा मारे भन्नुहुन्छ पहिला पहिला कस्तो हुन्छ थाहा क्या माया भन्नु पऱ्यो भने यसरी देखाउँथे माया भन्नु मुटु देखाउनु पऱ्यो भने मुटु भनेर देखाउँथे अब अहिले त बाँदा भने त यसरी बाँदा यसरी बाँधिन्छ रसिले बारे त ओ हामी सरापे छ नि अनि गीत अब बाँदा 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 माय म मानिको नि त्यसै बाँदाले माय भन्दा पाइन्छ त त्यही भएर बाँदाले बाँदे भनेको नि बाँदा मायाले भनेको रसिले बाँदे होइन नि हे आर्यन सर खोज छिटो हैन यसलाई लागि यसो गरौँ न यो बाँदा मायाले भनेको चाहिँ मायाले बाँदी भनेको के यो रसिले होइन यसलाई चाहिँ खोलौँ होइन ओके फिल्म सुपर हिट हुनेवाला छ कसरी भन्न अब आर्यन सर यति ह्यान्डसम हुनुहुन्छ अनुहार त्यस्तो राम्रो हुन्छ सबै केटीहरू मरिहाल्थे सबै केटीहरूलाई उहाँले हलसम्म तानिहाल्नुहुन्छ अब सृष्टि झन् अब उहाँ त के भन्नु तिर्केटा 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 मिस नेपाल पनि उनीको यस्तो राम्रो अनुहार सबै केटाहरूलाई उहाँले हलसम्म पुऱ्याइहाल्नुहुन्छ सबै भए भर्खर मान्छे हलमा पुऱ्याउनु हुनुहुन्छ उहाँहरू दुईजना तर उहाँहरू आफ्नो आशा अपेक्षा चाहिँ कस्तो छ यो फिल्मप्रतिको हाम्रो आशा अपेक्षा इज ग्रेट एकदमै राम्रो छ राम्रो सिनेमा बनेको छ एन्ड भेरी होपफुल एक्साइटेड रमाइलो भइरहेको छ एउटा कुरा बताइदिनु यो कस्तो खालको फिल्म हो यो लभ स्टोरी हो लभबर्डहरू छेउमा अगाडि हुँदा हुँदै लभबर्डले खेलेको अनि लभ स्टोरी नभएर के हुन्छ मनपर्छ त्यही भएर त कमेडी होस्टेलमा ल्याएको नि धेरै सोझोले लजालो हुनुहुन्छ कमेडी त मनपर्छ ल भाइ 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 किनकि हामी उहाँहरूप्रति केन्द्रित रहँ सृष्टि हामीलाई थाहा छ तपाईँको खानाको बहुत सोखिन हुनुहुन्छ हामीले तपाईँको लागि बहुत मिठो खाना होइन फ्रुट्स हा तपाईँको लागि उहाँ राखेको छु हामी लिएर आउँछौँ तब त म तपाईँ बाबासँग कुरा गर्छु यसलाई झेल्न यति गाह्रो राम राम सृष्टि यति
राम्री हुनुहुन्छ अब मैले त प्रश्न सोध्दै कस्तो अप्ठ्यारो लगाइरहेको छ यस्तो त बिरामीको सेवा गरेर बिरामीप्रति त्यति माया दया गरेर बसेका मान्छे एकचोटि नर्सिङ पढ्दै गर्दाखेरि नै मलाई उता युकेमा हुँदाखेरि चाहिँ एजेन्सीहरूबाट यत्तिकै स्काउट गर्छ कि अब हिँड्दाखेरि अथवा अनि त्यो मोडलिङ एजेन्सीको स्काउटहरू हुन्छ अनि उनीहरूले त्यसरी मलाई स्काउट गरेर अनि पार्ट टाइम मात्रै मोडलिङ गरेको थिएँ उता चाहिँ अनि मोडलिङ मैले कहिले फुल टाइम चाहिँ गरेन तर यहाँ यस्तै रहेछ जिन्दगी अब कहिले होइन तपाईँको कपडा चाहिँ एकदम काउबोय रहेछ होइन यसरी उड्दिनु न गन खै त होइन भित्रपट्टि होइन बाछो होइन होला अब त गोरु भयो हामी तपाईँको लागि पुरुष ल्याएछु अरे वा अनि उहाँलाई मात्रै होइन होइन यिनीहरूलाई नदिनु यिनीहरू एक माना भातको चामलको भात खान्छ तपाईँलाई आफ्नो मन मुटु कलेजै हतेलामा राखिदिएछु मेरो लागि एउटा खाइदिनुहोस् न अरे त अब हामी नाच हामी अघि नाचेर त हामीलाई बाँधेछ नि अब जोडीलाई नचान हो गानामा पड्काउने तिमी के किन यो सृष्टिसँग नाचेर क्या पसिना पसिना जीसँग नाच्दाखेरि को पसिनी पसिना हुँदैन होला हो र एउटा कुरो भन्नु त तपाईँले सुटिङमा सिसिजीसँग नाच्दाखेरि सातो टिसर्ट फेरि आयो कि तिरकिटा गर्दै एउटा सिचुएसन छ त्यो सिचुएसनमा तपाईँ दुईजनाले अभिनय गर्नुपर्ने त्यसमा चाहिँ फिक्स डायलगहरू छ त्यो डायलगलाई तिरकिटा गर्दै विभिन्न रसहरूमा जस्तो पहिला सिङ्गार रसमा एकदम मायालु भावमा त्यही डायलगलाई अलिकति रिस रौद्र रसमा रिसाएर त्यही डायलगलाई अलिक कमेडियन तरिकाले हाँस्य रसमा त्यही एउटै डायलग त्यो गरौँ है त सिचुएसन कस्तो छ भने तपाईँको भाइ र तपाईँको बहिनी एउटै कलेजमा पढ्नु हुँदो रहेछ अनि तिरकिटा गर्दै दुईजनाको बिचमा झगडा परेछ झगडा परेर तपाईँको भाइले उहाँको बहिनीको हात भाँचिदिनु भयो अनि तपाईँको बहिनीले उहाँको भाइको प्यान्ट च्यातिदिनु भयो अब यो सिचुएसन छ सार्वजनिक स्थलमा यसरी बेजेत गर्यो भनेर तपाईँले भन्नुहुन्छ मेरो पनि बहिनीको हात भाँचेको छ अहिले हस्पिटलमा चाहिँ त्यसको क्षतिपूर्ति तिर्नु पर्यो ल यति मात्रै गर्यो यो चाहिँ सुरुमा सुरुमा हाँसे तिमीले के भने साथीको मेरो भाइको प्यान्ट बिचरा फिल्म हेर्न गएको रहेछ होइन तिमी थाहा भएन तिम्रो भाइले पनि त मेरो बहिनीको हात भाँच्दैछ बिचरा हस्पिटलमा बसिरहेको छ अहिले अब यसलाई नै अब एकदम सिङ्गारसमा मायालु ढङ्गबाट के अरे
बहिनी छ नि उसले चाहिँ मेरो भाइको प्यान्ट तिम्रो भाइले भन्दा मेरो बहिनीको हात पातेछ हस्पिटलमा छु अहिले अब ट्रिटमेन्ट भएर सकेर घर लिएर आएपछि अनि कुरा गरौँ न नि तिम्रो बहिनीको के हो त पारा मेरो भाइको प्यान्ट त्यसै चातिने हो हलमा मलमा सबैको अगाडि अनि तिम्रो भाइले के गरेछ मेरो बहिनीको हात भाँदैछ हस्पिटलमा छ त्यो मेरो बहिनी अहिले हस्पिटलमा छ उसले हात भाँदैछ थाहा छ तिमीलाई प्यान्ट च्यातेर के भयो मेरो भाइ मेरो बहिनीको तिम्रो भाइले मेरो बहिनीको हात भाँदैछ प्यान्ट च्यात्यो भनेर हात भाँच्छ मान्छेले हात भाँच्छु भनेर भाँच्दै गर्न नि त तिम्रो बहिनीले आएर प्यान्टै यसो गर्न थाल्यो गर्दाखेरि अब यसलाई नै अब यसलाई नै करुण रसमा एकदमै रुन्चे पारामा भावु भएर त्यो पनि सक अगाडि किन मेरो भाइ फेरि कस्तो छ लाइक कस्तो कस्तो लजालु छ नि त बिचरा अनि आइनु तिम्रो बहिनी लाइक आइनु अलि स्मार्ट छ त्यसरी हेर्नु त भएन तिम्रो भाइले पनि त मेरो बहिनीको हात भाँच्दै तिम्रो भाइले मेरो बहिनीको हात भाँच्दैछ तर तिमीलाई थाहा छ नि सुरुमा कसले के गर्यो भनेर जसले जे गरे पनि मैले पुलिस मेरो भाइ एकदमै ट्रमाटाइज छ है आएर म त के गर्ने आई डोन्ट नो आइएम घरबाटै निस्के छैन होइन सेङ सरी नाइस नाइस थ्याङ्क यू थ्याङ्क यू मजा आयो होइन त मजा मान्छे होइन सृष्टिजी कति राम्रो हाइट के तपाईँको पहिला पहिला अलिक उमेरमा जन्मेको भए त फरकको छ नि त पछि बाँसको लिङ्गो लाग्थ्यो है भन्थ्यो अहिले त जब हुर्किँदै गर्दाखेरि चाहिँ मेरै हाइटले गर्दाखेरि मलाई धेरै के अरे जिस्काउने क्लासमा त्यस्तो त्यस्तो भयो अहिले चाहिँ एडभान्टेजै भयो आफूलाई फाइदा भएर अहिले चाहिँ हाइट ट्रेन्डिङमा आइरहेको छ सो अनि एउटा कुरा हजुरलाई त ऊ केटाले पनि पोके भन्छ के पर्पोज गर्न डराउँथ्यो अरे होइन डराउने होइन अब तिर केटा एउटा गेम खेलौँ यो पालो पालो तपाईँहरूले यहाँ समातेर यो यसो गरेर यसलाई यहाँ छिराउनु तपाईँलाई पाँचचोटि तपाईँलाई पाँचचोटि पाँचचोटिमा एकचोटि चाहिँ पस्नै पर्छ ए फुल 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 अहिलेको फुल खोइ पिसाब
कुरा काट्ने र पछाडि ब्याकबाइटिङ गर्ने मान्छे अलवेज हुन्छ एक्ज्याक्टली तिरा नो म्याटर हाउ गुड यु आर भने पछि तिनीहरूले भरेको रात काट्न पाउँदैन अब सरापी हाले हुन्छ तिनीहरूलाई सरापी हाले हुन्छ हैन त्यसको टुपीमा समातेर त्यसका टुपी चट्टानमा त्यसको आन्द्रो सबै आन्द्रो फोक्रो पढ्नु जिकर त्यसको आन्द्रो फोक्रो कलेजोको त्यो टुकुटी बनाएर त्यसका टुकुटी रहेको ल अब तिरकिटा गरेर एकदम रमाइलो भइरहेछ उहाँहरू आइदिनु भएको छ अनि यो बाँधा मायाले भन्ने फिल्म अब कहिले हेर्न पाउने हामीले हलमा कहिले लाग्दैछ त्यो बारेमा यसो जानकारी दिनुहोस् न हामीलाई हाम्रो त कमेडी होस्टल मात्र होइन हामी हाम्रो गाउँमै सबै उठाएर लिएर आउँछौँ हैन हाम्रो फिल्म बाँधा मायालेमा इट्स अ लभ स्टोरी फिल्म हैन तर फिल्ममा कमेडी पनि छ एक्सन पनि छ हैन माया प्रेम त अफकोर्स सधैँ छ असोज 5 गते रिलिज हुँदैछ अल नेपाल सेप्टेम्बर 21 र फिल्मको बारेमा सृष्टिबाट यो फिल्म मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको समयमा हामीले अब एकदमै दुनियाँ एकदमै मटेरियलिस्टिक उमा गइरहेको बेलामा है यो दुईजनाको क्यारेक्टरको लभ स्टोरी भनेको चाहिँ उनीहरूले ब्याकग्राउन्ड यसबाट के एक्सपेक्टेसन नराखिकन यसबाट के होला कि भनेर दुवैजना एउटा गन्तव्य नभएको एउटा केही लक्ष्य नभएकोहरू हुन्छ नि सो त्यो हुँदा केही नहुँदा पनि माया भयो भने सबै छ भन्ने एउटा मेसेज पनि मतलब हाम्रो यो कमेडी होस्टेल कस्तो लाग्यो हामी कमेडी होस्टेलमा भयो भने तिनजना कस्तो लाग्यो स्पेसल मोटी कस्तो लाग्यो उहाँलाई साँच्ची मलाई एकदमै रमाइलो लाग्यो म कमेडी भनेको सबैभन्दा गाह्रो चिज हो आई थिङ्क कसैलाई हँसाउनु भनेको मान्छेले रहनु सजिलो हुन्छ नि होइन तर हँसाउने त्यो अहिले यति धेरै स्ट्रेस भइरहन्छ मान्छेहरूलाई सो तपाईँहरूले जे गर्नुहुन्छ एकदमै एकदमै राम्रो कुरा हो त्यस कन्टिन्यू गर्नुहोस् मलाई एकदम इन्सपायर भयो आई रियली हेर्नु ल अब हाम्रो कमेडी होस्टलको तर्फबाट यो टिमको तर्फबाट यो सरापेले सृष्टिलाई र यहाँको आउने फिल्म बाँधोमा एकदम सुपर डुपर हिट भएर चाहिँ मलाई चक्लेट लिएर आउनु
A complete bundle of art, information, and entertainment. NKTV.